हरि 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 ज्ञेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपम् अजस्रं ध्येयं सज्जन संगे चित्तं ध्येयं दीनजनाय च वित्तं भज गोविंदम गोविंदम भज मूढ़मते गोविंदम भज मूढ़मते कति राम्रो यो चारपट पंजरिका स्तोत्र शंकराचार्यले बनाएको किन राम्रो नहोस् आदि जगत गुरु शंकराचार्य जुन शंकरकै अवतार हुनुहुन्थ्यो दिनमपि रजनी सायं प्रातः शिशिर बसन्तौ पुनरायात काल क्रीडति गच्छति आयु तदपि न मुञ्चति आशा वायु भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते हरि हरि अघिल्लो खण्डमा यो ब्रह्मस्तुति सकेर पन्ध्रौँ अध्याय दशम स्कन्दको पन्ध्रौँ अध्यायको कथासार पनि भागवत कुञ्जबाट प्रस्तुत गरिएको थियो। यो पन्ध्रौँ अध्याय अत्यन्त सुन्दर हुन त सबै राम्रा छन्, पन्ध्रौँ अध्यायको विषयवस्तु पनि अति नै राम्रो छ। भगवान् कृष्ण र बलरामको संवाद छ। भगवान् कृष्णले दाजु बलरामलाई बडो सम्मानका साथ आदरका साथ सम्बोधन गर्नुहुन्छ। भन्नुहुन्छ कि हेर्नुहोस् दाजु, हजुरको देखि खुसी भएर यी वनका भ्रमराहरू, कोकिल, मृगहरू, फलफुलहरू, लताहरूले हजुरको स्वागत गर्छन्। धन्य छन् यिनीहरू, धन्य छन् भन्दै बडा गुणगान गर्नुहुन्छ, दाजुको प्रशंसा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। यो प्रसङ्ग छ पन्ध्रौँ अध्याय दशम स्कन्ध पन्ध्रौँ अध्याय। कुसुमाकर वनमा बल कृष्ण पाल्नु भयो गौ गोपली, देखि शोभा मञ्जुल हरिले आज्ञा भो प्रिय शेषप्रति। बलरामलाई शेष पनि भनिन्छ। के भन्नुहुन्छ भगवान्ले, हेर्नुहोस् दाजै, वनका भ्रमरा कोकिल मृग फल फूल लता गर्छन् स्वागत प्रभुको, आज धन्य रहेछन् धन्य। आहा कति राम्रो, हेर्नुहोस् दाजै, वनका भ्रमरा कोकिल मृग फल फूल लता गर्छन् स्वागत प्रभुको, आज धन्य रहेछन् धन्य। आहा यसपछि खेली दौडी नाची पशु झैँ बन्दै युद्ध गरी, थाकी केही पर ताल विपिनमा ताल खसाले सबै मिली। ताल नाम गरेको फल रहेछ, हामी कहाँ यहाँ त खै छैन। आयो धेनुको मार्नरी साई मारिदिनुभयो राम गई, आए अरू अरू मारिदिनुभयो बल औ के सब दुवै मिली। पुवाख लता फल सिउरी शिरमा रजले ढाकी केश अति, फर्की ब्रजमा खाई खाना सुकला हुन्थ्यो मस्त भई। जमुनामा थियो पानी विषाक्त खाए छन् गौ गोप मिली, मरे सबै श्री हरिले हेरी बिउताउनु भयो सुधा छरी। सबै विषाक्त पानी यमुनाको कालिन्दीको पानी पिएर सबै चाहिँ नि गाई बाछाहरू गोप गोरुहरू ती मरेछन्, र मरिसकेपछि फेरि भगवान्ले दिव्य दृष्टिले होइन सुधा अमृत छरेर दिव्य दृष्टि दिएर चाहिँ बचाउनु भयो। हरि हरि सोह्रौँ अध्याय। कालियको विषद्वारा दूषित जमुना देखि भित्र पसि, लड्नुभयो त्यस साथ मुकुन्द तटमा मूर्छा परे कति। नाच्नुभयो हरि त्यसको शिरमा सहि नसक्नु भार भई, छाद्यो रगतै पायो दुःख पत्नीहरूले गरे स्तुति। कालिय नागको कुरा आयो यहाँ, कालिया नागलाई भगवान्ले दमन गर्नुभयो। अनि नागपत्नीहरूले भन्छन्, श्रेय गरेछन् त्यस्तो के र नाच्नुभयो शिर माथि हरि, कृपा रहोस् प्रभु पतिको प्राण बक्सी दासीहरूप्रति। कालियले पनि गरी पुकारा आज्ञा प्रभुको लिवरि, पूजा हरिको गरी सबन्धु साथ लिई गो सिन्धुप्रति। त्यहाँबाट निस्केर समुद्रमा गएतिर गयो, भगवान्को कुरालाई मान्यो, उसले आदर गर्यो। सत्रौँ अध्याय। युद्ध गरुडसँग परि लुकेका हुन् यी काली नाग, यही निस्कनुभयो हरि यमुनाबाट खुसी भए सब गोप पनि। हाली अँगालो हाँस्नुभयो बल बुझी हरिको दिव्य प्रभाव, हाली अँगालो हाँस्नुभयो बल बुझी हरिको दिव्य प्रभाव।
मिले परस्पर गोपर गोपी दान दिए गौ स्वर्ण अगार त्यो दिन यमुना तटमय बास बसे सबै ती चकित थकित भई राति डढेलो लाग्यो हरिले पी दिनुभयो अति दया गरी। अठारौँ अध्याय। आयो ग्रीष्म ब्रजमा किन्तु थियो बसन्त ऋतुकै भान कुसुमित थियो वन कुञ्जे कुच्थे पंक्षी कुसुमित थियो वन कुच्थे पंक्षी हरियै थियो तृण पात तमाम प्रकृतिमा नै टम्म मिलेर खेल्दै प्राकृत खेल तमाम फल अङ्कुर तृणलाई रम्नु हुन्थ्यो बालक लि बल श्याम। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हार्नेहरूले जित्नेलाई बोक्ने यो सल्लाह गरी थाले खेल्न र दैत्य प्रलम्ब शिशु भई आयो मिलो त्यही गाई पशुहरू चराउँदै सब बोकी बोक्दै हर्ष भई आखिर भाँडी र बटमा बलहरि पुग्नुभयो गौ गोपली। मूल पाथे दुई राम र श्याम श्याम तरफ नै हार भयो बोक्नुभयो श्री दामा हरिले प्रलम्बले बललाई अहो। आज देखिन परै पुग्यो बललाई बोकी खुसी भई ताकत सकी रूप लियो निज मारी दिनुभयो मुड्की दी। हरि हरि। उन्नाइसौँ अध्याय। बोलिए श्री बलराम भगवान की जय। उन्नाइसौँ अध्याय। लीलै लीला। अब यो दशम स्कन्द जति पढ्यो त्यति राम्रो, यो लीला विचित्रको छ। उन्नाइसौँ अध्याय। यसरी खेल्दा पशु लागेछन् ढड्डी वनमा कता कता भेटे आखिर आए पशुहरू प्रभुको बोली सुनि सफा हो ए मालती भनेर भगवान्ले बोलाउनु भने गाई दौड्दै मा गर्दै आउँछन्। कस्तो छ लीला गाई। उठी डढेलो आयो सबतिर सबती लागे डन अहो कहीं नपाई आश्रय गोप भन्छन राम कृष्ण प्रभो आँखा चिम्लत भनी डढेलो हरिले पी दिनुभयो अनि नेत्र उघार्दा फाँडी र बटपो देखे सबले छक्क पनि। बिसौँ अध्याय। आँखा चिम्लो भनेर आफ्ना सखाहरूलाई आँखा चिम्लन लगाउनु भयो त्यसपछि सबै डढेलो हरिले पी दिनुभयो भगवान्को शक्ति हेर्दा त भाँडेर वनमा बाटिकामा पो देखे सबैले गोपहरूले आफूलाई। बिसौँ अध्याय। लाग्यो वर्षा बादल छायो गड्याङ गुडुङ भो व्योमप्रति लाग्यो पानी पर्न र हरिया भए लता तृण रम्य अति पाल्नुभयो हरि वनमा खेल्न दाजु र बालक साथली शोभा हेर्दै खेल्नुभयो प्रभु हाँस्दै खाई भात दही कहिले रुखको टोणका बीच कहिले गुफा बीच पछि भोजन हुन्थ्यो फलफुल कृष्ण वर्षा ऋतुको मानगरी। हरि हरि। बढ्यो शरद ऋतु सबतिर सुन्दर नभो निर्मल रुक्यो झरी तारक गणका बीच शशि छन् मानो यदुकुल बीच हरि नभको बादल जीवको वृद्धि नभको बादल जीवको वृद्धि हिलो भूमिको जलको मल हरियो शरदले आश्रमीहरूको कृष्ण भक्तिले तुल्य समल अल्प पानीका जलचर तीव्र शरद सूर्यको ताप परि लागे छटपट गर्ने कुटुम्बी औ अजितेन्द्रिय गरी बसरी सूर्य उदयमा कुमुद बिना सब कमल खिले अति रम्य बनी शस्यशाली भो फाँट समस्त थाले नागी गर्न रमी नरी खाने बेला भयो लटरम भयो धान जताततै। एक्काइसौँ अध्याय। गोपर गाई सङ्गली केशव कुसुमित वनमा पाल्नुभयो गाउँदछन् सङ्गीत परोक्ष सखीहरू पालो गरी अहो। वेणु गीत। एक्काइसौँ अध्यायमा वेणु गीत छ। भागवतमा अत्यन्त सुन्दर पाँच गीतहरू छन्। पहिलो वेणु गीत एक्काइसौँ अध्यायमा दशम स्कन्दमा सबै गीतहरू दशम स्कन्दमा छन्। अब वेणु गीतमा अब यसरी गाइरहेका छन् सखीहरूले पालो गरी गरी भन्न थाले धन्य रहेछन् गाई बाछा मृगनद बादल शैलचरी धन्य रहेछन् गाई बाछा मृगनद बादल शैलचरी जो सुन्दै श्री हरिको वंशी गर्छन् स्वागत स्नेह भरी आँखा हुनुको फल त्यही हो जुन आँखाले हरि देख्छ सखी गरेछ तपके त्यस वंशीले अधर सुधा जो पिउँछ हगि त्यो वंशीले कस्तो तप गरे होला सधैँभरि भगवान्को अधर सुधा पिइरहेको छ। डुल्दै वनमा ताम्लो लिसब फुक्छन् वंशी गोपहरी
डुल्दै डुल्दै वनमा दाम्लो लि जब फुक्छन् वंशी गोपहरी चेतन बन्दछ जडता औजड बन्दछ पुलकित जीवसरी चेतन जड बन्छ जहाँको तहीँ अडिन्छ टक्क रोकिएर वंशीको नाद सुनिरहेको छ जड चाहिँ चेतन बन्छ जीव जस्तै बन्छ विचित्र छ यस्तो चाहिँ वंशीको यो ताकत यस्तो छ वंशीको प्रभाव यस्तो छ भगवान्को वंशीको त्यो ब्रह्मनाद हो 22 अध्याय ब्रजकन्याले मङ्सिर भर व्रत कात्यायनीको बसे अनि गर्थे पूजा नित्य नुहाई पति हुन् हाम्रा कृष्ण भनी आखिर दिन थियो नुहाउनु थाले आई हरिले वस्त्र हरि आई ल्याऊ निज निज वस्त्र आज्ञा भो परिहास गरी शुद्ध भावले आए कन्या आज्ञा भो व्रत च्युत भयो किन विवस्त्र भई नुहायौ जलमा नति गरे व्रत पूर्ण भयो पास भए ती यस्तो विधिको कडा परीक्षा हुँदा पनि आज्ञा भो अनि बस नदिएर खेलाउँला पछि रास भनी पछि रास लिया गरौँला भनेर भगवान्ले प्रतिज्ञा गर्नुभयो आश्वासन दिनुभयो वृन्दावन बिच गाई चराउन पाल्नुभयो बल गोप हरि देखे सुन्दर शाखा वृक्ष खुसी भई आज्ञा हुन्छ हरि सुबल श्रीदामा हेरन वृक्ष कस्ता पर उपकारी यिनी दुःख सही जो पर उपकार केवल गर्छन् धन्य छनि यस्तो भन्दै फल पल्लव दलयुक्त वृक्षको नम्र शिखा मध्य भागले यमुना तटमा पाल्नुभयो बलकृष्ण आहा 23 अध्याय सखाहरूले लाग्यो भोक भन्दा आज्ञा हुन्छ हरि यज्ञ छ नजिकै ब्राह्मणहरूको ल्याओ माघी भात दही गई माग्दा कोही द्विज बोले नन फर्के हरिले फेरि पनि द्विज पत्नी कहाँ जाऊ भन्दा मागे गई अति नम्र बनी वाक्य सुने शुभ विविध किसिमका खाद्य लिई सब हिँडे अनि रोक्तापतिले एउटै प्राणै छाडी पहिल्यै पुगिन् उही पाए दर्शन प्रभुको तिनले फर्के मनमा दिक्क बनी द्विजले स्त्रीको शरणी गरेर आफ्नो निन्दा गरे अनि द्विज पत्नीहरू फर्केपछि सब हरिले सँगली सखाहरू गर्नुभयो त्यो भोजन छाक अशोक वनमा धन्य प्रभु 24 अध्याय इन्द्र यज्ञ सब गर्न तयारी जानी हरिले पितासँग आज्ञा भो बा अरू देवताको पूजा व्यर्थै गर्नु किन जसद्वारा निज जीवन चल्छ त्यसकै पूजा गरी पिता गोठाला हौ गाई ब्राह्मण तिन गिरिको पूजा गरौँ आहा सबले माने थाले पूजा गोबर धनको घुमिवरी हरिले अर्को रूप लिएर आज्ञा भो अनि महु गिरी मनै गिरिराज गोवर्धन हो भनेर भगवान्ले फेरि अर्को रूप त्यहाँ देखाउनु भयो 25 अध्याय देखि आफ्नो यज्ञ हटेको इन्द्र रिसाई गोपप्रति मुसल धारे जल बरसाए गोकुललाई पार्न खति देखि यस्तो हरिले गर्व गोवर्धन गिरी झट्ट उठी सातौँ दिन तक लिनुभयो कर्मा ब्रज गोधन जन पसे त्यही यस्तो देखि पछि सुरपतिले वर्षा रोके स्तब्ध बनी निस्की अनि सब हरिसँग चिप्टे पुलकित भई अति धन्य भनी बलले झटपट चिप्टाउनु भयो सबतिर उम्ल्यो स्नेह नदी सखीहरूले दही अक्षत आशिष टक्र्याए अति स्नेह बढी हरिहरि 26 अध्याय ब्रजवासीहरू हरिको यस्तो बल देखे नृपनन्दप्रति कृष्णचरित सब भन्दै स्वचन के हो शङ्का भयो अति गर्गऋषिले गाए थिए जो भनिदिनु भयो सब गोपप्रति विस्मय फाले अनि साराले गोवर्धन धर होस् खुसी 27 अध्याय कामधेनु औ सुरपति आई श्रीहरिसँग अति नम्र बनी गर्छन् स्तुति अति पश्चाताप गर्दै सुरपति भित बनी अपराध गरे माग्दछु माफ रक्षा गर प्रभु दया गरी शरण परे रति छैन घमण्ड रहेछौ साँच्चै नाथ हरि कामधेनु औ इन्द्र मिली अनि प्रभुको शुभ अभिषेक गरे गोविन्द भनी राखे नाम सुरले पुष्पवृष्टि गरे बोलिए श्री गोविन्द भगवान की जय 28 अध्याय
नुहाउन पस्दा जलचर आई राति नन्दलाई हेरी लग्यो वरुणको निकट पछाडि पाल्नु भयो हरि झट्ट उही गरे वरुणले स्वागत पूजा पिताली हरि पाल्नु भयो गोपहरूले यो थाहा पाई गम्छन् पर्दै छक्क हो यो ता यस्तो झन् प्रभुको ता कस्तो होला धाम आहा जानी यो सब प्रभुले आफ्नो देखाउनु भो धाम सफा सत्य सनातन दिव्य अनन्त ब्रह्म ज्योति चिन्मय धाम देखे सबले गुण नरहेमा जो देख्छन् मुनि सन्त महान प्रभुले आफ्नो धाम देखाउनु हो आफ्ना मित्रहरूलाई गोपहरूलाई 29 अध्याय शरद ऋतुको टकटकी जुनले युक्त निशामा फुल भरी वनदेखि हरिलाई मायासँगली खेल्ने भयो मती रसिलो वंशी फुक्नु भयो जब छाडी निज गृह कर्म सयसै आए गोपीहरू तर कोही घरमै रोक्दा मरे कठै अब रासलीला सुरु भयो दशम स्कन्दको 29 अध्यायदेखि 29, 30, 31, 32, 33 यो 5 अध्यायलाई रासपञ्चाध्यायी भनिन्छ रासपञ्चाध्यायी यो चाहिँ पुराणहरूमा सर्वश्रेष्ठ भागवत भागवतको मुटु दशम स्कन्द दशम स्कन्दको मुटु रासपञ्चाध्यायी अर्थात् दशम स्कन्दको 29 देखि 29, 30, 31, 32, 33 अध्यायहरूलाई रासपञ्चाध्यायी भनिन्छ हरिशरणम् श्रीहरिशरणम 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 रासलीला सुरु हुँदैछ 29 अध्यायलाई फेरि सुरु गरौँ शरद ऋतुको टकटकी जुनले युक्त निशामा फुल भरी वनदेखि हरिलाई माया सगली खेल्ने भयो मती रसिलो वंशी फुक्नु भयो जब छाडी निज गृह कर्म यसै आए गोपीहरू तर कोही घरमा रोक्दा मरे कठै त्यहाँ भौतिक शरीर त्याग गरेर अब शरीर लिएर फेरि उता भगवान् कहाँ गए पतिव्रताको धर्म बताई जाओ भन्ने पाई वचन गोपी प्रभुमा भन्छन् रोई शुष्क गराई स्वच्छ बदन भई के भन्छौ त गोपीहरू गोपिनीहरू के भन्छन् त भइसक्यौँ सब दासी तिम्रा गर स्वीकृति प्रिय नत्र यही विरह अनलमा होमी देह भेटौँला प्रियलाई कहीँ खेल्नुभयो अनि रम्य पुलिनमा गोपी सँगली वरिपरि प्रभुका सँगले मान बढायो हुनुभयो अन्तरधान हरि अब गोपिनीहरूको अभिमान बढ्यो यस्ता भगवान् कृष्णलाई हामीले पतिका रूपमा पायौँ भनेर घमण्ड गर्न थाले त्यसपछि घमण्ड बढ्यो भक्तहरूमा भनेर घमण्डले त नाश हुन्छ भक्त नाश हुन्छन् त्यसैले अब भएन ऊ फेरि कल्याण गर्नु पऱ्यो भनेर भगवान् फेरि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो 30 अध्याय कृष्ण लुकेमा व्यथित भई सब गोपी बन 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 घुमी अति स्वच्छन प्रभुको पत्ता लहरा स्वच्छन प्रभुको पत्ता लहरा फल तुलसी मृग वृक्ष प्रति प्रभुको कालीय बकवत सासुर शैशव लीला थिए जति ती सब अभिनय गर्दै गोपी प्रभुमै तन्मय भए अति देखे प्रभुको शुभ पद चिन्ह बिच बिच स्त्रीको चिन्ह पनि क्षोभ भई अति शङ्का गर्दै बन बन खोज्दै हिँडे अनि हरिसँग जाने चाहिँ भन्छन् मान मिलेमा गर्व गरी हिँड्न सकिन प्रिय लैजाऊ अब जहाँ छ तिम्रो चित्त उही चढत भनी प्रभु अन्तरधान हुनुभयो फेटिन सखी समाज प्रभु दर्शनको इच्छा लि सब गोपी थाले गर्न बिला अब गोपी गीत सुरु हुन लाग्यो 31 अध्यायमा अब यो दोस्रो गीत गोपी गीत पहिलो चाहिँ नि वेणु गीत 21 अध्यायमा अब दोस्रो गोपी गीत 31 अध्यायमा हरि हरि अब गोपिनीहरूले बिरहातुर भएर अब यो गीत गाउँछन् 19 श्लोकमा छ यो गोपी गीत सानो छ सरल छ र यहाँ त्यसको भाव मात्र छ खोजिरहेछौँ गोपिनीहरू भन्छन् खोजिरहेछौँ तिम्रा दासी बाँची तिम्रै निम्ति प्रभो सदा बचायौ आपदबाट आज कतातिर गयौ प्रभो अभय दिने मृदु बाहुले ल्याई शिरमा राखी देऊ न प्रभो हृदय जलन भो राखी पाऊ शीतल पारी देऊ न प्रभो
चरण कमलमा तृणहरू बिजलान हुन्छ यसैले चित्त भरङ्ग जब फर्कन्छौ रजले केश ढाकी ब्रजतिर बढ्छ उमङ्ग हे हरि तिम्रो गति जानेर आयौ छाडी बन्धुपति जाउँ कहाँ अब जे गर्छौ प्रभु तिमी बिना कोही छैन गति तिमी बिना कोही छैन गति हे हरि तिम्रो गति जानेर आयौ छाडी बन्धुपति जाउँ कहाँ अब जे गर्छौ प्रभु तिमी बिना कोही छैन गति 32 अध्याय केही नलागि डाकै छोडी रोए गोपी दिन भनी पाल्नु भयो हरि सखीहरूको सामु सुन्दर रूप भनी पाई प्रियको सँग समस्त सुख सागरमा डुबे अनि भन्छन् प्रभुको पद पक्रेर केही कुपिता तुल्य भनी भज्नेलाई भज्छन् कोही कुनै नभज्नेलाई प्रभु भज्नेलाई भज्दैनन् कोही कुनैमा श्रेष्ठ प्रभु भज्नेलाई भज्छन् कोही कुनै नभज्नेलाई प्रभु भज्नेलाई भज्दैनन् कोही कोहुनमा श्रेष्ठ प्रभु कसैले जसले भज्छ उसलाई भज्ने गर्छन् भज्नेलाई भज्ने गर्छन् कोही व्यक्तिहरू जसले माने उसलाई मान्छन् कुनै कुनैले नभज्नेलाई भज्दछन् र अब कसैले भज्नेलाई पनि भज्दैनन् अर्थात् हामीले यसरी भजिरहेका छौँ हामीले भज्दैनन् भन्दैनौ भन्नु खोजेको हो त्यो को हुन् यिनमा श्रेष्ठ प्रभु को हो त श्रेष्ठमा यो कस्तो खालको मान्छे कुन मान्छे श्रेष्ठ हुन्छ त भनेर प्रश्न गरे बडा विचित्रको ज्ञानी थिए गोपिनीहरू त भगवान् आज्ञा हुन्छ भज्नेलाई स्वार्थी भज्दछ भज्नेलाई स्वार्थी भज्दछ सन्त नभज्नेलाई पनि भज्नेलाई पनि भज्दैन आत्मा राम र दुष्ट खुनी आत्मा राम र दुष्ट खुनीले भज्नेलाई पनि भन्दैन भज्दिन भज्ने भज्दिन भज्नेलाई पनि म त प्रेम बढाउन निम्ति अधिक भज्दिन भज्नेलाई पनि म त प्रेम बढाउन निम्ति अधिक पाएको धन फेरि हराए जस्तो चिन्तित बन्छ गरिब तोडी आयो सखी हो आज दुर्जर घरको सिक्री पनि यसको बदला तिर्न म सक्दिनँ तिब्बै आयु मिले पनि भगवान्ले यसरी सम्मान गर्नुभयो गोपीहरूलाई मैले कहिले ऋण तिर्न सक्दिनँ म तिमीहरूको ऋणी भएँ भनेर भन्नुहुन्छ धन्य छ प्रभुको लीला 33 अध्याय राजपञ्चाध्यायको अन्तिम अध्याय 29, 30, 31, 32, 33 अध्याय विविध किसिमले नाची गाई प्रियका सँगमा मस्त बनी गोपीलाई गोपीले हरिलाई आफ्नै पारी खेले रास पनि ऐना बिचको छाया साथ बालक खेले तुल्य हरि गोपी जति थिए त्यतिले रूप खेल्नुभयो अति हर्ष छरी जति गोपिनीहरू थिए भगवान्ले पनि त्यति नै रूप लिएर सबैसँग खेल्नुभयो र सन्तुष्ट पार्नुभयो पुछिदिनुभयो श्रम आफ्नै हात पुछिदिनुभयो श्रम आफ्नै हातद्वारा हरिले स्नेह गरी यमुना बिचकै खेल्नुभयो अनि पानी छ्यापा छ्याप गरी पुष्पवृष्टि भयो उत्री स्थलमा घुम्नुभयो बन यताउति चिन्मय लीला भयो अपूर्व रोकी सौरत काम जिती प्रात लागे व्रजतिर गोपी प्रभु आज्ञाले मनै नभई जो यो पढ्दछ सुन्दछ त्यसको भाग्छ हृदयको काम सबै हरि हरि 34 अध्याय शम्भु उमाको पूजन गर्न वनमा गई सब गोप उही रात बसेछन् पक्र्यो नन्दलाई आई सर्प त्यही विद्याधर भो हरि गई पदले यसो छुँदैमा गयो पनि यौवन मदले गर्दा श्राप पाएको सब कुरा भनी वज्र अबलाहरू लि कुनै दिन गाई गाउनलाई राग रम्नुभयो बल केशव साँझ हेर्दै वनको सौख्य सुहाग हेर्दा हेर्दै शङ्ख चूडले वज्र ब्रज अबलाहरूलाई हरि लग्यो खदिर वनमा बल कृष्ण पाल्नुभयो पछि पिछाडी गोपी छाडी भाग्यो तिनको रक्षक भई बल बस्नुभयो मारी हरिले मणिली शिरको बलमा अर्पण गर्नुभयो 35 अध्याय अब वेणु गीत आयो तेस्रो वेणु गीत दिनभर वनमा जाँदा कृष्ण गोपी बिरही बनी अति आपस दुई दुई गाई गीत काथे सब दिन घरै बसी युगल गीत तेस्रो के हुन्छ त यो यो वेणु गीत कस्तो के अरे यो युगल गीत कस्तो छ त जोडी मिलेर गाउने सुनौ बायाँ गाला अब यसको चाहिँ नि मूल पाठमा त
बाम बाहु कृत बामक पोलो बलगित भ्रूर धरार्पित वेणु कोमलांगुलि विराश्रित मार्गम गोपयी रयति यत्र मुकुंद। अब यो छंदमा छ। अब यहाँ चाहिँ नि अ यो भाव, यसको भाव भागवत कुञ्जमा बायाँ गाला बिच भुज राखी बजाउँछन् जब वेणुहरि स्वर्गीय स्त्री पनि हुन्छन् मोह गुज्दछ जगतै व्याप्त गरी। मृग गाई औ चरा मयूर हाँस र सारस वृक्ष लता सुन्छन् आई चित्र सरी भई छाडी निज निज काम आहा के हो भन्दै शम्भु सुरेश ब्रह्मा हेर्छन् नम्र बनी मन्द मन्द शुभ शब्द निकाली छाता बन्छन् मेघ पनि आमा हेर्नुहोस् लाई मुकुन्द माला यमुना बीच गई खेल्छन् प्यारा पुत्र हजुरका भक्तहरूमा हर्षदी मदले घूर्णित लोचन केही भएर शरीरको स्वच्छ बदन लिबन माली आयो हेर गोपली सँग भई मगन हात्तीको शुभ गतिले साँझ झुल्की सुन्दर चन्द्रसरी पाल्नुभयो हरिब्रजमा दिनको ताप हटाउन हेर सखी। यस्तो छ वेणु के अरे युगल गीत 36 अध्याय। रूप भयंकर ली वृषभासुर आयो तर्साउँदै ब्रज हरिले कपडा तुल्य निचोरी मारी दिनुभयो निजी पद रामकृष्ण हुन् देवकी पुत्र भन्छन् नारद कंसप्रति ज्वाई बहिनीलाई मार्न खोजी आखिर थुन्छ लगी केसी पठाई ब्रजतिर कंस भन्दछ सलचाणु र अनि महाउतेहरूलाई डाकी मार्नु बल औ कृष्ण भनी ल्याऊ ब्रज गई बल औ कृष्ण यस्तो अक्रूरलाई भनी धनुष यज्ञ सुरु गर्नु भनेर जन्म जन्ममा आज्ञा दियो पनि। कंसको अत्याचार त बढेकै छ, अब फेरि उद्धार हुने बेला पनि त हुन लाग्यो नि। 37 अध्याय। घोर भयंकर केसी आयो ब्रजमा हिमहीन शब्द गरी हरिले मुखमा हात बढाई मार्नु भयो भो फूल झरी आई नारद ब्रजमा हरिको गर्छन् स्तुति अति नम्र बनी प्रभुको भावी लीला घटनाहरू पनि भन्छन् मस्त बनी कोही दिन भेडा कोही कोही दिन भेडा कोही चोर कोही पालेहरू बनी कामेक वनमा खेल्दा आयो ब्योमा सुर पनि चोर बनी। फेरि अर्को दैत्य आयो बेमा सुनाको चोर्दै लाँदै गोप थुनेछ थाहा पाई पक्रिपछि गर्नुभयो उद्धार हरिले निस्क्यो जय जय शब्द अति निस्क्यो जय जय शब्द अति। भगवान्को हातबाट चाहिँ मरेपछि त उद्धार हुनेको जस्तै पापीको पनि। 38 अध्याय। गोकुल जाँदा बिच बाटोमा गर्छन् श्री अक्रूर प्रलाप असल कुरा के गरिछु र हरिको आँटे दर्शन गर्न अगाध हुनेछ आजै जन्म सफल यो चुड्छन् बन्धनहरू पनि ढोक्दछु सब ब्रजवासीलाई धन्य हुनेछु धन्य अनि देखि पथमा प्रभुपद चिन्ह उफ्री बग्गी बाट तुरन्त लडे त्यसैमा पुलक भएर तनमा धुलो दले अनन्त देखि गाई दुहन हिँडेका बल औ केशव झट्ट अडी पस्रे सहसा पदमा लत्री बोल्न सकेनन् स्नेह बढी झट्ट उठाई चिप्टाउनु भो हरिले साह्रै प्रेम गरी नन्द भवनमा स्वागत भो अति मिट्यो थकाई स्नेह बढी। प्रभुसँगको मिलन कस्तो आनन्दको। 39 अध्याय। खबर भने सब बल औ कृष्ण लिन आएको नन्दप्रति कुरा सुनि यो गोपीहरूको शुष्क भयो मुख भुले स्मृति गोपी जम्मा भई विधातालाई भन्छन् रुँदै रुँदै फेरि अब राम कृष्ण बलरामलाई लिन आयो भनेर अब गोपिनीहरूले फेरि चिन्ता गर्न थाले गोपी जम्मा भई विधातालाई भन्छन् रुँदै रुँदै हामीले के आज बिगार्यौँ लान्छस् किन प्रियलाई सँगै। एपिसोड हुने बेला हुन लाग्यो फेरि धन्य विधाता धन्य रहेछस् बालक चेष्टा गरिस् अहो दि अति सुन्दर प्रभुको रूप आँटिस् ओझल भर्न अहो आपस भन्छन् नाम मिलेन यो पापीको हेर सकी जो अर्काको प्यारोलाई खोज्दछ टाढा लान अघि। अब यो अक्रूर भन्ने लिन आयो अब यो नाम चाहिँ मिलेन भन्छन् यस्ता क्रूर यस्ता निर्दयी निष्ठुर मान्छेको पनि कसरी अक्रूर नाम रहे होला। अक्रूर भनेको त क्रूर नभएको एकदम असल भन्ने अर्थ हुन्छ।
अब यस्ता व्यक्तिको पनि कसरी अग्रो नाम रह्यो होला, नामै मिलेन यो भन्छन्। अब जो अर्काको आपस भन्छन् नाम मिलेन यो पापीको हेर सखी, जो अर्काको प्यारो लाई खोज्दछ टाढा लान हगि, चढ्यो निठुर भई रथमा कृष्ण लौ लौ भन्छन् गोप पनि, लौन गरौँ के छैन सहाय विपरीत भो हात दैव पनि, माधव दामोदर गोविन्द भन्दै त्यागी लाज उद्यता, रोए गोपी भयो उज्यालो लागे मथुरा हिँड उता, आउँला भनी बलकेशवको यमुना तटमा पुग्यो प्रयाण, नुहाउन थाले गए अक्रूर देखे जलमा बल औस्याम। अब अक्रूरलाई भगवान्ले दर्शन दिनुभयो, देखि बाहिर हेरे फेरि जलमा देखे हरि भगवान्, शेषमाथि थियो राज भएको सब गुण गणले युक्त महान। अक्रूर स्तुति गर्दछन् चालिसौँ अध्याय। सबका कारण आत्मा तिम्रो के जानुन् गम अरू प्रभो, विविध मार्गले गर्छन् तिम्रै पूजा मानिसहरू प्रभो, व्यक्त जगत हो तिम्रै रूप प्रभुमै छन् सब जीवहरू, लिन्छौ नाना रूप सबैमा जगको रक्षा गर्न प्रभु, तृष्णाद्वारा नष्ट भएको मन यो शक्ति न रोक्न प्रभो, लौन दया गर लौन मुरारे शरण परे मत पाही प्रभो। 41 अध्याय। पाल्नुभयो रथ चढी मुकुन्द मथुरा बाहिर बास पर्यो, अर्को दिन अति उज्ज्वल पुरको शोभा हेर्दै घुम्नुभयो, चढी अटाली बिजपुर नारी गर्छन् हरहर फुल झरी, गर्छन् स्वागत शुद्ध द्विजाति माला चन्दन आदि छरी, प्रभुले माग्दा पनि धोबीले वस्त्र दिए नर मर्यो त्यहीँ, सुतिकारले छाँटे वस्त्र पहिरनुभयो अति रम्य बनी, आशिष दि तिनलाई कृष्ण मालिका घर पाल्नुभयो, पाए माला पहिराई बर भक्ति र मैत्री दया हो। मालीलाई भक्ति र मैत्री दयाको चाहिँ वरदान दिनुभयो खुसी भएर। हरि हरि। 42 अध्याय। हरिले लेपन ली हिँडे कि कुब्जा देखि दया उठी, मागी लेपन लाई सोझो पारी दिनुभयो देह गति, आउने छु पछि भने मुकुन्द धनुष यज्ञमा पाल्नुभयो, धनु भाँची सब मारी फौज निज डेरा प्रति पाल्नुभयो। हरिहरि। कंस कुमतीले स्वप्न खराब देख्यो तै पनि प्रात उठी, कुस्ती खेल्ने मञ्च बनायो आए निम्तेहरू डटी। यही विश्राम गरौँ, 42 अध्यायसम्म गयो। जय जय श्री राधे श्याम। बोलिए श्री वृन्दावन बिहारी लाल की जय। श्रीमद् भागवत महापुराण की जय। भागवत कुंज का स्रष्टा पंडित ज्योति प्रसाद गौतम की जय। भक्त वत्सल भगवान की जय। ज्ञानोदय सत्संग जागरण समाज की जय। केदार बजगाई विमला थापा रुद्र पाठक आदि भक्तहरू की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।